यस आश्रममा आउनुभएका ज्येष्ठ नागरिकहरूले पनि प्रति महिना 4,000 दरले चाहिँ सरकारबाट नियमित रूपमा सहयोग प्राप्त गर्नुहुनेछ, किनभने त्यो सरकारको नियम हो, त्यसले यहाँ पुर्याउनुपर्छ। अर्थात् यो मैले फेरि कुनै यस बापत श्रेय ल्याउँ भनेर होइन, मलाई श्रेय पाउनु नपाउनुसँग खासै अर्थ राख्दैन मेरो मनले। कसैले राम्रो भनोस् नराम्रो भनोस्, तर राम्रो काम चाहिँ गर्नै पर्छ, राम्रो काम अनवरत गरिरहनुपर्छ, गर्दै जानुपर्छ। कसले के भन भन्ने कुरा होइन, कसैले भन्न सक्ला कस्तो लोभी रहेछ, यो देशमा त सुखै पाएको छ यसले, परलोकमा पनि सुख पाउन यस्ता यस्ता काम गरेको छ भनेर आरोप लगाइदिन्छ नि। के गर्ने, विजय मूर्तिजीले यो कामहरू गर्नुभएको छ, यो यहाँ जनताका लागि गरे हो र परलोक सपार्नका लागि गरे, अब के गर्नुहुन्छ, त्यो आरोप लगाइदियो भने के गर्नुहुन्छ। त्यसकारण परलोक कसैले देखेको छैन, परलोकका कुरा नगरौँ, तर यो लोक बनाउनुपर्छ स्वर्ग, यस लोकलाई बनाउनुपर्छ आनन्दमय, समृद्ध बनाउनुपर्छ र सुखी जनतालाई बनाउनुपर्छ, देश समृद्ध होस्, जनता सुखी होस्, यस देशको आधुनिकीकरण गर्नुपर्छ, यस देशको विकास गर्नुपर्छ। मेरो कुरा सुनेपछि यो मान्छेलाई सरकारमा पुग्न नदिन, केही न केही उपाय गर्नै पर्छ भनेर थाल्छन्, किनभने यी कामहरू गर्नुको अर्थ उनीहरूको कारोबार बन्द हुन्छ। त्यसकारण केही मान्छेहरू त्यसको विरुद्धमा लाग्छन् फेरि, तर यो चिन्ताको विषय होइन। हामी कर्मण्येवाधिकार अस्ते भने जस्तै प्रतिफल के आउँछ भन्ने कुरा होइन, तपाईँले दान दिएपछि के प्रतिफल आउँछ, दान दिएपछि प्रतिफल होइन, प्रतिफलभन्दा सन्तुष्टि मिल्छ तपाईँलाई, आनन्द मिल्छ तपाईँलाई त्यसबाट। सेवा गरेपछि के प्रतिफल आउँछ, आनन्द मिल्छ त्यसबाट, सन्तोष मिल्छ त्यसबाट, त्यही हो प्राप्ति। प्राप्ति केलाई भन्ने भन्ने कुरा बुझ्नु पर्यो। पैसालाई प्राप्ति भन्यो भने मान्छे कहिल्यै सन्तुष्ट हुन सक्दैन, कहिल्यै सुखी हुन सक्दैन। प्राप्ति र सन्तुष्टिलाई सेवामा परिणत गर्न सक्यो भने, त्यस विषयलाई प्राप्ति र सन्तुष्टि भन्न सक्यो भने, ऊ सदैव परम सन्तुष्ट रहन्छ।